दर्शकहरू नमस्कार। अन द स्पटको आजको श्रृङ्खलामा स्वागत छ। म हिक्मत रावल। यति बेला हामी डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको वडा नम्बर 2 मा रहेको यो कारी गाउँमा आइपुगेका छौँ। कारी गाउँ भन्ने बित्तिकै एउटा ऐतिहासिक गाउँ, एउटा क्रान्तिकारी योद्धासँग जोडियो गाउँको नाम हो कारी गाउँ। जो यो घर देखिराख्नु भएको छ, यही घरमा सन् 1983 मङ्सिर 10 गतेका दिन भीमदत्त पन्त जन्मिएका थिए। इतिहासका एउटा योद्धा जो सामन्तवादका विरुद्ध लडेका थिए, एउटा योद्धा जो श्रमजीवीका विरुद्धका हक हितका लागि लडेका थिए, गरिब, दलित, सुकुम्बासी, दिनहीनको हक हितका लड्ने योद्धा थिए भीमदत्त पन्त। विक्रम सम्वत 2010 साउन 17 गतेका दिन घाँटी काटेर तिनै योद्धा, तिनै क्रान्तिकारी वीरको हत्या गरियो। आज त्यही गाउँमा आएर यहाँका स्थानीयहरू के भन्छन्? बेला बेला वर्षेनी स्मृति दिवस त मनाइन्छ, तर भीमदत्त पन्तले छोडेका पदचापहरूलाई राजनीतिक नेताहरूले के पछ्याएका छन्? अर्कोतिर यहाँको स्थानीय सरकार अमरगढी नगरपालिकाले के गरिराखेको छ? भीमदत्त स्मारक र यहाँको चाहिँ अन्य क्षेत्रमा स्थानीय सरकारको भूमिका के छ? र यो गाउँका बासिन्दाहरू, जो मैले अघि पनि भने, यो ऐतिहासिक गाउँ, यो युगले सम्झिने गाउँका बासिन्दाहरू, भीमदत्त पन्तका परिवारहरू के भन्छन् भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला हामी अमरगढी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ विश्वेश्वर प्रसाद ओझा, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। भीमदत्तको स्मारक बनाउने र भीमदत्त पन्तको यो गाउँमा उहाँले के गरिराख्नु भएको छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। स्वागत छ मेरो साथ। नमस्कार, धन्यवाद। हामी आज यो उभिएको ठाउँ अत्यन्तै एउटा ऐतिहासिक थलो। यो भीमदत्त पन्त जुन घरमा जन्मिएका थिए, उहाँकै आँगनमा आएर यो कार्यक्रम निर्माण गरिराखेका छौँ। भीमदत्त पन्तलाई तपाईँहरू कसरी सम्झिराख्नु भएको छ? कि त जो त हलो, कि त छोड थलो, यदि होइन भने छैन तिम्रो भलो भन्ने उद्घोषका साथ जुन शहीद भीमदत्त पन्तले क्रान्तिको उठान गर्नुभएको थियो, त्यो क्रान्ति हाम्रो समाजमा भएको विभेद, चाहे जातीय विभेद होस्, चाहे लैङ्गिक विभेद होस्, चाहे वर्गीय विभेद होस्, यो विभेदको अन्त गर्दै एउटा समतामूलक समाज निर्माण गर्ने र जसको पोत उसको जोत भन्ने पनि उहाँको अर्को नारा थियो भने, यो नाराका साथ यो समाजलाई समाजवादी दिशामा अगाडि डोर्याउनका निमित्त जुन क्रान्तिको थालनी गर्नुभयो, जुन यो समाज रूपान्तरणको अभियान थालनी गर्नुभयो, त्यो वास्तवमा अहिले शहीद भीमदत्त पन्त हुनुहुन्न, तर हाम्रा लागि त्यो एउटा पाठ भएको छ। तपाईँ सबै नेताहरूले यही भन्नुहुन्छ, भीमदत्त पन्तबाट हामीले सिक्नुपर्छ, उहाँले धेरै कुराहरू हामीलाई सिकाएर जानुभयो भन्नुहुन्छ। एउटा स्मृति दिवस बन्छ, एक दिन भीमदत्त पन्तको नाम आउँछ, तपाईँहरूले गजब गर्नुभयो भन्नुहुन्छ। त्यसपछि भीमदत्त पन्तलाई यो युगले, यो पिँढीले सम्झिने गरी तपाईँले स्थानीय सरकारका मार्फत के गर्दै हुनुहुन्छ भनेर सोध्दैछु म तपाईँलाई। हो, त्यही भएर शहीद भीमदत्त पन्तले उठाएका विचारहरू, उहाँले दिनुभएको योजना, त्यो दिशालाई, उहाँको पथलाई पन्छ्याउँदै हामीले अगाडि बढ्नुपर्छ भनेर म निर्वाचित भइसके पछाडि हामीले भीमदत्त आदर्श बस्तीका रूपमा यो अमरगढी नगरपालिका 2 कारी गाउँमा रहेको ठाउँ, उहाँ जन्मिएको ठाउँलाई विकास गर्नुपर्छ भनेर अभियानको सुरुवात गरेका छौँ, जस अन्तर्गत अहिले यो गाउँमा थुप्रै पूर्वाधारहरू निर्माण भइरहेका छन्। आउने पिँढीले, अबको अहिलेको नागरिकहरूले अथवा विभिन्न ठाउँबाट अमरगढीमा आउने मान्छेहरूले शहीद भीमदत्त पन्तले उठान गरेका क्रान्तिका विषयमा अध्ययन गर्नका निमित्त जुन उहाँ जन्मेको यो घर छ, यो घरलाई सङ्ग्रहालयका रूपमा बुझौँ। हामी जुन घरको तपाईँ कुरा गर्दै हुनुहुन्छ होइन, सङ्ग्रहालय बनाउनेदेखि लिएर जुन घरको हामी यो आँगनमा उभिएर कुरा गरिराखेका छौँ, यो घर एउटा ऐतिहासिक घर, एउटा ऐतिहासिक योद्धा जन्मिएको घर, जुन हामीले सन् 1983 मङ्सिर 10 गतेका दिन भीमदत्त पन्त यही घरमा जन्मिए भन्यौँ। र अलिकति ब्याकग्राउन्डमा कुरा गर्दाखेरि पनि एउटा सम्भ्रान्त वर्गको परिवारमा जन्मिए भीमदत्त पन्त, जो जहिले पनि निमुखा गरिब, जो अन्याय, उत्पीडन, अत्याचारमा परेका वर्गका हकितका लागि लडे। जस्तो एउटा आन्दोलनकै कुरा गरौँ, चर्चित आन्दोलन नुन आन्दोलन। नुन नपाएर सुदूरपश्चिमका बासिन्दाहरू तडपिराख्दाखेरि सुदूरपश्चिमको ब्रह्मदेवमा त्यो डिपो, नुनको डिपो कब्जा गर्ने व्यक्ति थिए भीमदत्त पन्त। आज तिनै ऐतिहासिक त्यो योद्धाको घर, जन्मिएको घरको अगाडि कुरा गरिराखेका छौँ। हामीले अलिकति यसको पृष्ठभूमि बताएँ। तपाईँले भन्नु यो घरलाई सङ्ग्रहालय बनाउने, एउटा के बस्ती पनि
के बस्ती भन्नुभयो, भीमदत्त आदर्श बस्ती पनि बसाल्ने भन्नुभएको छ। त्यो अलि बताइदिनुहोस् न के गर्दै हुनुहुन्छ भनेर। हामीले परिवर्तन गर्नु छ, क्रान्ति गर्नु छ भने आफैबाट सुध्रिनुपर्छ, आफैबाट सुरुवात गर्नुपर्छ। हामीले समाज परिवर्तन गर्नु छ, समाज रूपान्तरण गर्नु छ भने पहिला आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुरालाई शहीद भीमदत्त पन्तले आत्मसात गर्नुभयो। एउटा सम्भ्रान्त परिवारमा जन्मेर पनि पहिला आफ्नो परिवारबाटै तमसुक जलाउँदै अभियानको क्रान्तिको थालनी गर्नुभयो र त्यो कुराहरूको लागि यो पिँढीका लागि पनि सिकाइ होस् भन्ने ढङ्गले जो हामी सङ्ग्रहालय निर्माण गर्छौँ त्यो सङ्ग्रहालयमा शहीद भीमदत्त पन्तले क्रान्तिका ताका उठान गरेका विषयवस्तु र गरेका युद्धका कुराहरू झल्किने खालको यो सङ्ग्रहालय निर्माण गर्छौँ र त्यो सँगसँगै यो बस्ती निर्माण गर्ने कुराहरू छ। यो सङ्ग्रहालयमा के हुन्छ तपाईँले बनाउन थालेको यो भीमदत्त पन्तको घरमा जुन सङ्ग्रहालय बनाउने भन्दै हुन्छ त्यसमा के हुन्छ? हामीले इतिहासमा पढेको सुनेको कुराहरू शहीद भीमदत्त पन्तले क्रान्तिका निमित्त क्रान्तिताका प्रयोग गर्ने एउटा पेस्तुल थियो भन्ने सुनेका थियौँ, बाकस थियो भन्ने सुनेका थियौँ। शहीद भीमदत्त पन्तले प्रयोग गर्ने केही सामग्रीहरू पनि अहिले घरमा छन्। त्यसै गरी उहाँले प्रयोग गर्ने लुगा होला, उहाँको बस्ने कोठा होला, यी सबै कुराहरू इतिहास झल्किने गरी र हामी विभिन्न खालका यो क्रान्तिका बेला उहाँले खेलेका भूमिकाहरू पनि त्यो चार्ट पनि यहाँ स्पष्ट रूपले झल्किने बनाउँछौँ भने अर्कोतिर यो गाउँलाई नमुना गाउँका रूपमा विकास गर्नका निमित्त यहाँको पूर्वाधार निर्माण, बाटोघाटो निर्माण गर्ने कुराहरू, यहाँको दलित बस्तीलाई उत्पादनसँग जोड्ने कुराहरू, यहाँको अन्य बस्तीलाई उत्पादनसँग जोड्ने र आत्मनिर्भर सक्षम गाउँका रूपमा विकास गर्ने कुरा पनि हामी यो सँगसँगै अगाडि बढाउँछौँ। त्यसलाई भीमदत्त आदर्श बस्ती भनेर तपाईँले? हजुर हो, स्वाभाविक रूपमै हामीले यो अभियानको थालनी पहिला उहाँ जन्मेको गाउँबाट सुरु गरौँ। शहीद भीमदत्त पन्तको सपनालाई यो गाउँमा आउने बित्तिकै बाहिरबाट आउने नागरिकले फरक अनुभूति गर्न सकुन् भन्ने हिसाबले शहीद भीमदत्त आदर्श बस्तीका रूपमा यो बस्तीलाई विकास गर्न खोज्दैछौँ। त्यही त जस्तो नगर प्रमुखज्यू होइन, भीमदत्त पन्त आफैमा एउटा अध्ययनको क्षेत्र हो। भीमदत्त पन्त व्यक्ति उहाँको चाहिँ अवसानपछि पनि एउटा अध्येताका लागि अध्ययनको क्षेत्र यो गाउँ। उनले कसरी चाहिँ यो ठाउँबाट आन्दोलन गरे, सम्भ्रान्त परिवारमा जन्मेको वर्गले आफ्नै घरको तमसुक जलाएर त्यो युद्ध कसरी अगाडि बढाए भन्ने एउटा अध्ययनको विषय, अध्येताका लागि अध्ययनको विषय पनि हो। यो गाउँलाई पछिल्लो पटक चाहिँ जो डडेलधुरामा आउँछन् कसरी हेर्छन्? म निर्वाचित भए पछाडि पनि डडेलधुरा आउने धेरै जस्तो नेताहरूलाई मैले यो ठाउँमा ल्याउने गरेको छु। यद्यपि हामीले पूर्वाधार निर्माण नगरिसकिकन, यो सङ्ग्रहालय सम्पन्न नगरिसकिकन ल्याउनु के चिजको अध्ययन गराउने त, के का लागि ल्याउने भन्ने कुराहरू पनि हुन्छ। त्यसकारण सङ्ग्रहालय निर्माणको काम सम्पन्न हुने बित्तिकै, यसलाई सजाउने बित्तिकै मलाई लाग्छ यसले अमरगढीको पर्यटन विकासमा खासै कोही ठुलो नेता यहाँ शीर्ष नेताहरू पुगेको छन् कि भएको छैन कि भन्ने लाग्छ मलाई। धेरै पहिला आएको मेरो जानकारीमा नहुनु पनि सक्छ। अन्तमा के भन्नु छोटकरी? जुन शहीद भीमदत्त का नामबाट हामीले आदर्श बस्ती निर्माण गर्ने कुराहरू अगाडि बढाएका छौँ। यो कुराहरूमा विभिन्न क्षेत्रमा रहेका नागरिकहरू अथवा नेपालभरि रहेका विभिन्न व्यक्तित्वहरू जो हामी यो समाज रूपान्तरण गर्छौँ, समाज परिवर्तन गर्छौँ भनेर लागिराख्नु भएको छ, उहाँहरूका लागि पनि यो अध्ययनको क्षेत्र बन्छ। एकपटक यो क्षेत्रमा आएर यसको अध्ययन गर्ने कुराहरू, यसका विषयमा प्रचार प्रसार गर्ने अभियानमा सबै लागिदिनुपर्छ। दर्शकहरू, यसरी आज हामी ऐतिहासिक पुरुष भीमदत्त पन्त, किसान नेता, क्रान्तिकारी नेता जन्मिएको घरमा आएर यो कार्यक्रम छायाङ्कन गरिराखेका छौँ। हामीसँग उहाँका परिवारका सदस्य पनि हुनुहुन्छ, यदुनाथ पन्त उहाँकै परिवारको हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भीमदत्त पन्तका बारेमा र भीमदत्त पन्तलाई राज्यले कसरी सम्झियो भन्ने विषयमा उहाँका भनाइहरू पनि सुनौँ। उहाँ चाहिँ जेठो बुवाको छोरा र म कान्छो बुवाको छोरा हो र मेरो 5वटा भाइ छन्। भीमदत्त एक्लै हुनुहुन्छ, एक्लै भाइ हो। त्यसो भएको हुनाले अब भीमदत्तलाई चाहिँ नि क्रान्तिकारी उसमा गएपछि, भीमदत्त सखाप भइसकेपछि अब हामी चाहिँ नि 5 भाइहरू बिचल्लीमा पढ्यौँ। सानै थियौँ, बच्चा थियौँ। अनि त्यसपछि चाहिँ नि भीमदत्तलाई मारिसकेपछि हामीले काजक्रिया गर्नु पर्यो। भीमदत्त पन्तको त टाउको नै काटिएको होइन, हत्या गरिएको नि? हत्या गरिएको हो। त्यो बुणरको गल्लेक भन्ने ठाउँमा यी सेनाहरूले मारेको हो। श्रीनाथ दलका केटाहरू थिए, तिनीहरूले मारेको। अनि तिनको टाउको लिएर आए। यहाँ लिएर आएर 7 दिनसम्म चाहिँ नि यो डडेलधुरा सदरमुकाममा चाहिँ बाँसको लिङ्गोमा झुन्ड्याएर राख्यो। उहाँको टाउको ल्याएर यहाँ चाहिँ बाँसको लिङ्गोमा उहाँको टाउको झुन्ड्याइयो।
यसकारण कि उहाँ राणाका विरुद्ध सामन्तवादका विरुद्ध धावा बोल्दै हिँडिराख्नु भएको थियो। माग्न गएपछि दिएनन्। अनि यहीँको हाम्रो एउटा अर्को चाहिने बुवाको छोरा गएर चाहिँ टाउको त दिनैपर्छ, हामीले दाह संस्कार गर्नु पर्यो भनेर चाहिँ भन्दाखेरि उहाँ बल्ल चाहिने टाउको दियो। अनि त्यो टाउको लगेर हामीले दाह संस्कार गऱ्यौँ। उहाँले जसरी चाहिँ युद्ध छेड्दै हुनुहुन्थ्यो होइन, सामन्तवाद जो शोषक सामन्तका विरुद्ध लाग्दै हुनुहुन्थ्यो, तपाईँ पनि त्यसको चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। त्यहाँबाट चाहिँ नि दाजुलाई पक्रेर लगिहाले तिनीहरूले, रातारात लगेर बेलौरी थानामा लगे। अब त्यहाँ उच बेला बेलौरी थाना मात्रै थियो, भरमदेव केही थिएन। भन्सार तोडिसकेपछि चाहिँ उहाँलाई लग्यो। लगिसकेपछि भाउजूलाई लिएर म यहाँ आएँ, पहाडको घरमा आएँ। अनि पहाडको घर भनेको यही घरमा आएँ। अनि त्यसपछि उहाँबाट खबर आयो दाजुले, मेरो त्यो पिस्तोल र मेरो एउटा राइफल म मान्छे पठाउँदैछु, त्यसलाई चाहिँ पठाइदिनु भन्ने चाहिँ दाजुको हुकुम भयो। अनि त्यहाँबाट उनी 2 जना मान्छे आए, रातारात त्यो लगेर गए। त्यस्तो स्थिति हजुर है। अनि भीमदत्त पन्त तपाईँले भने जसरी चाहिँ उहाँ चाहिँ यो घरमा तपाईँहरूको परिवार पनि राम्रै बाहुन परिवार होइन, तर उहाँ चाहिँ शोषक सामन्तका विरुद्ध गरिब निमुखालाई म न्याय दिलाउँछु भनेर चाहिँ जानुभयो होइन। तपाईँले के सुन्नुभएको थियो, तपाईँले देख्नु के भएको थियो, भीमदत्त पन्त के भन्थे होइन, त्यो याद छ तपाईँलाई? के भन्थ्यो भने गरिब र ठालुहरूले गरिबलाई चाहिँ थिचोमिचो गरी उ गर्थे होइन, दलितलाई दलित भनेर पीडित उ गराउँथे होइन, तल्लो जाति भन्थे। अब उनले सर्वप्रथम तल्लो जाति कोही पनि होइन, म तल्लो जातिको हातको पानी खाइदिन्छु ल भनेर उहाँले चाहिँ नि यो घटाल थानमा चाहिँ नि यो अन्तर्क्रिया कार्यक्रम राख्यो। सारा जनतालाई बोलाए, ठालु फटाहा जति थिए सबैलाई बोलाए। अनि त्यहाँ अन्तर्क्रिया कार्यक्रम भयो। त्यहाँ उनले चाहिँ नि 2009 सालतिर कुरा होला। हजुर तपाईँलाई याद छ त्यो 2009 सालतिर? 2008 सालको कुरा हो त्यो, 8 सालको कुरा हो। अनि त्यहाँ चाहिँ नि अब सारा जनताको माझमा अब दास एउटा हाम्रो जया दास भन्ने थियो त्यहाँ, घटालको त्यो बजाउनेवाला, ढोल बजाउनेवाला त्यो थियो। त्यसको हातमाले जय ल यसमा पानी लिएर भने पानी मगाए नौलाबाट। त्यहाँ एउटा सानो नौला थियो, त्यो नौलाबाट पानी एउटा करुवामा लिएर आए, सफा करुवामा। अनि पहिला चाहिँ नि जनताहरूलाई भने ल तपाईँहरू खानुहोस्, तपाईँ खानुहोस्, यो भोलि यस्तै हुन्छ, यो सबले खानै पर्छ, ल यो गर्नुहोस्। हुँदैन गुरुबार। जातीय छुवाछुतको अन्त्यको प्रयास उनले त्यति बेलै गरिसकेका थियो। उनले के भन्यो भने हेर त्यस्तो चाहिने त्यो तिमीहरू भन्छौ, भोलि चाहिँ यो गर्नै पर्छ, यदि तपाईँहरू खानुहुन्न भने म खान्छु भनेर उहाँले घडघड पानी पिउनुभयो। त्यसपछि त यहाँ त सारा मान्छेले यो त चाहिने तल्लो जातको पानी खाइदियो यसले, ब्राह्मण परिवारको मान्छे, यसलाई चाहिँ नि तिरस्कार गर्नुपर्छ भनेर हामी गाउँबाट तिरस्कार पनि भयौँ। हामी चाहिँ तिरस्कार भयौँ, हामीले नौला पनि छुन पाएन, क्रिया गर्न नदिएर हामी हरिद्वार गयौँ। हरिद्वार कहिले गयौँ भनेदेखि माघको महिनामा के अरे साउनको महिनामा दाजुलाई मार्यो। साउनको महिनामा त्यहाँबाट चाहिने त्यो उहाँ चाहिँ साउन 17 गते मारे, साउन 10 गते मारेको हो। 17 गते बनाएको, तर 17 गते होइन, सबै चाहिँ डकुमेन्टमा 17 गते भनेको छ, तर होइन साउन 10 गते हो। साउन 10 गते हो। मैले उहाँसँग भनेको हुँ यो कल्याण ओझाले बनाएको किताबबाट भनेका हुन्, त्यसलाई सच्याउनु पर्छ, केन्द्रैसम्म सच्याउनु पर्छ। र 10 साल साउन 10 गते मारेकोलाई अब तिनको अस्थि ल्याएर हामीले चाहिँ नि दाह संस्कार गरिसकेपछि टाउकाको हड्डी ल्यायौँ। त्यो ल्याएर एउटा त्यो पखानमा चाहिँ नि राख्यौँ। अब त्यति बेला बाटो पनि थिएन जाने, हरिद्वार जाने, दाह संस्कार गर्न जाने टाइम थिएन। अनि यो बाटो हिउँमा हिँड्नुपर्ने, जुत्ता छैन, चप्पल छैन। त्यस्तो बेला अब फेरि हामी त त्यस्तो दुःखमा उभएका मान्छे। अनि त्यहाँ चाहिँ त्यो त्यहाँ गाडिदियौँ, त्यो चाहिँ अस्थिलाई राखिदियौँ। 6 महिनापछि हामी माघको महिना गएर त्यहाँ काजक्रिया गऱ्यौँ। भीमदत्त पन्तले त्यो क्रान्ति गरेकै कारण, गरिब निमुखाका पक्षमा बोलेकै कारण तपाईँहरूले यो गाउँबाट लखेटिनु पर्ने स्थिति आयो भने त? त्यही हो। त्यसपछि
त्यसपछि उहाँको अवसानपछि उहाँको हत्यापछि तपाईँहरूले कसरी चाहिँ यो गाउँमा यो घरमा होइन जिन्दगी गुजार्नु भयो के भयो त्यसपछि एकदम चाहिने एकदम हुन्थ्यो साहसी सरस्वती पन्त सरस्वती होइन पार्वती पन्त पार्वती पन्त उहाँ धेरै चाहिने सहनशील धेरै चाहिने मिलनसार यस्तो मान्छे हुनुहुन्थ्यो उहाँ यसले भन्छ कि पानीमा रहनु माछासँग बैर गर्नु हुँदैन हामी यहाँ बसेका छौँ हामी एक्लो परिवार भएर कसरी बस्न सक्छौँ ठिक छ हामी पानी अलग खाए पनि हामी बस्छौँ यसैसँग सम्बन्ध सबैसँग गर्छौँ भनेर अरू परिवारले मैले भनेको त्यसपछि कस्तो कस्तो दुःख पाउनुभयो जस्तो उपचारै नपाएको आर्थिक चाहिँ चरम अभाव खेप्नु पर्यो दुईटा छोराको त्यसरी मृत्यु भयो हैन तीनवटा छोराछोरी हुन् दुईटा छोरी हो नि एउटा छोरा हो 5 वर्षको छोरा हो हजुर मसँगैको छोरा हो उसको अनि चाहिँ ऊ बित्सकेपछि अनि एकदम बिचल्ली भयो भाउजूले भनिन् कि अब यस मबाट चाहिँ बच्चा रहँदैन तपाईँ अर्को बिहा गर्नुहोस् अर्कोबाट चाहिँ सन्तान पैदा गर्नुपर्छ भनेर चाहिँ एक महताको छोरी बिहा गरेर ल्याएर आउनुबाट पनि एउटा छोरी जन्म्यो त्यो छोरी पनि बित्यो बित्सकेपछि अब दाजुलाई पनि मारिदियो मेरो घर त्यो उतापट्टि पल्लोतिरको तपाईँ अनि त्यो घरमा चाहिँ पल्लो घरमा त्यो ठुलो घर अनि त्यहाँबाट बुवालाई बोलाउनु भयो अनि बुवाले चाहिँ यहाँ आएर बस्नुपर्छ तिमी त्यहाँ नबस भनेर बुवाले चाहिँ बुहारीलाई लगेर गयो उहीँ राख्नुभयो त्यहाँ राखिसकेपछि अब यहाँको भएको सबै सेनाहरूले लगिहाले बाकस थियो एउटा त्यो बाकस सुटकेस त्यो पनि लग्यो यिनले लुटेर ल्याए हो यस्तो हो उस्तो हो भनेर त्यहाँ जे थियो आमाको गहनाहरू पैसा जे पनि हुनु हो त्यसैमा त्यो पनि लगेर गए त्यहाँ भएको चाहिँ पिस्तोल पनि लगे अनि एउटा घोडा थियो सेतो घोडामा जानुहुन्थ्यो दाइ हेमदत्त पन्त त्यो सेतो घोडा मेरो बुवालाई श्वासको बिमार भयो हुनाले घोडा राखेको अनि त्यो घोडामा आफू चढ्नुहुन्थ्यो अनि त्यो घोडा पनि लगेर गए त्यसपछिको स्थिति दुःखदायी बन्दै गयो एकदम दुःखदायी बन्दै गयो केही छैन घरमा केही पनि रहेन तहस नहस भएर हामी चाहिँ जाँदाखेरिमा पनि भाँडा बेचेर बटुला ठुल्ठुला चाहिँ बटुलाहरू थिए तामाका तौलाहरू थिए ती लगेर चाहिँ बेचेर त्यो पनि यहाँ गाउँमा कसैले राखिदिएन त्यहाँ माथि सुनारले राखेको हो काले सुनारलाई बेच्यौँ हामीले बेचिसकेपछि अनि हरिद्वार गयो गाउँ भनेपछि भीमदत्त पन्तको आफ्नो परिवारमा अहिले उनको आफ्नै होइन अहिले कोही पनि छैन केवल म मात्रै छु छोराहरूको मृत्यु भयो श्रीमती पार्वतीको पनि त्यसरी नै उपचारै नपाएर मृत्यु भयो भनौँ उपचार गरेको हो मैले गरेँ राज्यका तर्फबाट कसैले हेर्दैन नै हेरेन मैले शेरबहादुरको पालामा मैले शेरबहादुरलाई भने यहाँबाट उहाँ शहीदै हुनुभएको छैन कसरी दिने के दिने भन्ने कुरा गर्यो त्यही त मैले यदु सर तपाईँले सोध्न खोजेको शेरबहादुर देउबा यो क्षेत्रका लोकेन्द्र बहादुर चन्द अथवा अरू प्रधानमन्त्री अरू ठुला मन्त्रीहरूले भीमदत्त पन्त ठुला नेता हुन हामीले सिक्नुपर्छ उहाँबाट त भन्छन् तर तपाईँको परिवारलाई उहाँलाई सम्झिने गरी त के काम गरेको त देखिएन गरेन के भन्नुहुन्छ उहाँलाई नेपाली काङ्ग्रेसले त बिल्कुलै हेरेन त्यसपछि एउटा चाहिँ नि हाम्रो कम्युनिस्ट नेता के अरे के भन्छन् कम्युनिस्ट नेता एउटा चाहिँ आउनुभएको थियो मदन भण्डारी होइन यो उहाँको दक्षिण भारत हो अनि उसको नाम मलाई आउनु लाग्छ त्यसरी बुझौँ होइन भनेपछि तपाईँले राज्यका तर्फबाट सरकारका तर्फबाट शहीद घोषणा गरे पनि शहीद घोषणा मैले चाहिँ यो अन्तर्क्रिया कार्यक्रममा भने तपाईँहरू भीमदत्त भन्नुहुन्छ अहिलेसम्म भीमदत्तलाई 7 दशकसम्म चाहिँ तपाईँले शहीद घोषणा गर्नुभएको छैन डाका भन्नुहुन्थ्यो तपाईँ पहिला भीमदत्त त डाका हो त्यसलाई मार्नुपर्छ भनेर त सामन्तीले सारा चाहिँ त्यो कदम उठाएर बनाइदिनका लागि पनि तपाईँहरूले हार गुहार गरे कसैले बनाएन आखिर नबनाएपछि अहिले चाहिँ यो यिनको सरकार आइसकेपछि एमालेको सरकार आइसकेपछि भीम रावलबाट यो शहीद घोषणा गर्न लगाएको हो मैले अन्तमा जस्तो अब पाउनुपर्ने बेला जति बेला यो परिवार अप्ठ्यारोमा थियो भीमदत्त पन्तको हत्यापछि बच्चाहरू तपाईँहरूको परिवार अप्ठ्यारोमा थिए त्यति बेला त कसैले हेरिदिएन अहिले शहीद त घोषणा गरिदिएको छैन अब के हुनुपर्छ के भन्नुहुन्छ अब चाहिँ अब हामी त केही छैन हामीलाई चाहिँ केही राज्यबाट लिनु केही पनि छैन हेर्नुहोस् हामी आशा पनि गर्दैनौँ 70 वर्ष भइसक्यो अब आशा के गर्ने आफू पनि 80 वर्ष भइसक्यो मलाई यो घर निर्माण भएको 1.5 वर्ष करिब भइसक्यो यसलाई 150 वर्ष यसमा केही छैन अहिले पनि यसलाई यो नबनाउनुहोस् तपाईँहरू खालि किन बनाउनुहुन्छ राज्यको पैसा किन चाहिने दुरुपयोग गर्नुहुन्छ यो गर्नुहुन्छ भने
यसलाई पूर्ण यो चाहिँ निर्माण गर, जीर्णोद्धार गर। होइन भनेदेखि यो खालि यो मरेको मान्छेको टोपी हाले त्यो गर्नु त भएन भन्दाखेरि मान्नु भएन कसैले। अब यी हाम्रो मेयर पनि चाहिँ भीमदत्त पन्तपछिको भाइका रूपमा पाको जो 80 वर्ष टेक्दै हुनुहुन्छ तपाईँ मात्रै हो? मेरो एउटा दाइ हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ उहाँ त 90 वर्षको भइहाल्नुभयो। हजुर, उहाँ 90 वर्षको, म 80 वर्षको। तपाईँको केही गुनासो छैन, भन्नु पनि केही छैन? मैले भन्नु पनि केही छैन, मैले माग्नु पनि केही छैन हजुर। अब मैले केही भन्नु छैन। राज्यले केही हेरेन अहिलेसम्म भन्ने हो। अब मैले के भन्नु? सम्झिने बेला त सम्झिदिएनन्। अब मानेर के गरौँ? मेरो छोराहरू भइसके, मेरो छोराहरू हुर्किसके, अब के भन्नु छ र? हस्, धन्यवाद। दर्शकहरू, यसरी आजको यो श्रृङ्खला हामी क्रान्तिकारी तिनै किसान नेता भीमदत्त पन्तको यो कारी गाउँमा आएर छायाङ्कन गऱ्यौँ र उनका परिवारले भनेका छन् कि सम्झिने बेला त भीमदत्त पन्तको परिवारलाई सम्झिदिएनौँ, त्यति बेला डाकाको रूपमा लुटपाट गर्ने व्यक्तिका रूपमा परिचित बनायो, त्यसरी चिन्यौँ भीमदत्त पन्तलाई। अहिले क्रान्तिकारी योद्धा, अहिले शहीद घोषणा गरेर मात्रै पुगेनौँ। हाम्रा दुःख हामीसँगै रहे। आज यो घर यसरी जीर्ण बनेको छ। भीमदत्त पन्तको परिवार अल्पत्र परिवार, आज केही मान्छे मात्रै त्यो परिवारका, उनका आफन्तजनका परिवारका सदस्यहरू छन्। उहाँले भनिराख्नु भएको छ कि भीमदत्त पन्तलाई यसरी शहीद घोषणा गरेर मात्रै पनि हामी कसरी चित्त बुझाउँ भनेर उहाँले त्यस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ। र राज्यले शहीद त घोषणा गर्यो भीमदत्त पन्तलाई, अहिले स्मारक बनाउने उहाँको चाहिँ यो घरलाई त भन्यो, तर यतिले मात्रै पुग्दैन। खास भीमदत्त पन्तले अघि सारेको आन्दोलनको मर्म के थियो? गरिब, निमुखा, शोषण परेका जनताको पक्षमा लड्ने ती क्रान्तिकारी किसान नेताको भावना के थियो? त्यतातर्फ पनि यो देशका नेताहरूको ध्यान जानुपर्छ। उनले छोडेको त्यो मर्मलाई छोप्नुपर्छ, पछ्याउनुपर्छ। तब मात्रै किसान नेता, तिनै क्रान्तिकारी नेता भीमदत्त पन्तमाथि गरिएको न्याय हुनेछ, न कि एक वर्षमा एक दिन उहाँको स्मृतिमा कार्यक्रम राखेर मात्रै भीमदत्त पन्तमाथिको न्याय हुने छैन। हवस् त, आजको श्रृङ्खलाबाट क्यामेरामा रूपेश जैरू, सुशील ढुङ्गानासहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।